डियर कल्याण, दियोले खोजेको उज्यालोमा झुम्बिएर मर्दै जाने पुतलीको कथा जस्तो जीवनको उज्यालो खोज्दा खोज्दै अँध्यारोमा रात बिताउन बाध्य हुने हामीहरू जस्ता हजारौं मानिसहरू जब तपाईका कथाहरू सुन्न थाल्छौं तब हामीभित्र ऊर्जा पैदा हुन्छ र हामी ऊर्जावान हुन्छौं। यो स्वार्थको दुनियाँमा पुतली जस्तो उज्यालोमा घुम्दा घुम्दै मर्नेहरू र यही स्वार्थको दुनियाँमा उज्यालो खोज्दा खोज्दै अँध्यारोमा हराउनेहरू सबैका आआफ्ना कथाका पानाहरू उस्तै उस्तै हुन्छन् जस्तो लाग्छ। त्यसैले त उज्यालोमा घुम्नेहरू पनि तपाईलाई सम्झन्छन्, हामी जस्तो अँध्यारोमा रात बिताउनेहरू पनि तपाईलाई सम्झन्छौं। सम्झनाको यो पराकाष्ठाभित्र डियर कल्याण, तपाईको आवाजलाई, तपाईका शब्दहरूलाई म खोज्न सक्दिनँ, तर मेरो जीवनको यथार्थलाई म आज तपाईं समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो नाम लक्ष्मी श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2042 सालको पुष 5 गते रामेछाप जिल्लाको राकाथुङ गाविस वडा नम्बर 4 गोडपानी र हाल खारादेवी गाउँपालिका वडा नम्बर 1 मा भएको हो। मेरो बुबाको नाम विष्णु बहादुर श्रेष्ठ हो अनि आमाको नाम नारायणी देवी श्रेष्ठ हो। मेरो घर विकट थियो, तर अहिले त गाडी चल्छ, बिहान गएर बेलुका आउन सकिन्छ काठमाडौँबाट। तर त्यति बेला दोलाल घाटबाट हिँडेर जान्थ्यौं हामी। विकट ठाउँमा थियो मेरो गाउँ। मेरो बुबाको म पहिलो सन्तान हुँ। म पछि एउटा भाइ र बहिनी छिन्। मेरो बुबाले खसी बोका पाल्नुहुन्थ्यो र पछि त्यसलाई व्यवसायमा परिणत गर्दै जाँदा पाल्ने भन्दा पनि वरपर र दोलाल घाटसम्म किनबेच गर्नुहुन्थ्यो खसी बोकाहरू, र पछि त्यो राम्रो हुँदै गएपछि उहाँले काठमाडौँसम्म ल्याउनुहुन्थ्यो। आमा गृहिणी। गाउँमा जग्गा जमिन थियो, हरियाली जङ्गल थियो मेरो गाउँमा। गोपी खोला, बर्खामा ठूलो भल चल्थ्यो गोपी खोलामा। 1 घण्टा हिँडेपछि सुनकोशीमा पुगिन्थ्यो। थुप्रै पटक बाल्यकालमा हामी सुनकोशी पुगेर सुनकोशीको कञ्चन पानीमा खेलेका छौं, नुहाएका छौं। मेरो गाउँमा नेवारहरू, विश्वकर्माहरू, तामाङहरू, मगरहरू, बाहुन क्षेत्रीहरू फरक फरक भए पनि समावेशी बस्ती जस्तै छ। करिब 150-200 घर परिवार थियो हामी नेवारहरूको मेरो गाउँमा। मैले सानोमा गोपी खोला निम्न माध्यमिक विद्यालयमा पढेकी। त्यति बेला स्कुल टाढा थियो, कोशी तरेर पारी जानु पर्थ्यो, 1.5 घण्टा लाग्थ्यो। भाइ र बहिनीहरू पनि मसँगै जान्थे। पछि मेरो भाइ मामा घर चोप्राङ बसेर पढ्न थाल्यो। बिदाका दिनहरूमा मेलापात जाने, आमालाई सघाउने, दशैं तिहारमा नाच्ने गाउने, आफ्नै परम्परा, आफ्नै रीतिरिवाज, आफ्नै गाउँ, चाडबाडहरूमा रमाउने नेपाली परम्परा हामीसँग पनि थियो। नेपालीहरूसँग धन सम्पत्ति नभए पनि सांस्कृतिक सम्पन्नताले गर्दा हामी सुखी छौं जस्तो लाग्छ डियर कल्याण। हाम्रा चाडबाडहरू आफ्नै प्रकारका थिए। बुबाको व्यापार पहिले भन्दा राम्रो हुँदै गयो। बुबाले गाउँ वरिपरिका बाख्रा बोकाहरू मात्र नलिएर जिल्लाभरिका बाख्रा र बोकाहरू किनेर हिँडाउँदै 5-6 दिन लगाएर त्यहाँबाट काठमाडौँको भक्तपुर सूर्य विनायकमा ल्याएर बेच्नुहुन्थ्यो। गरिबी अभावमा मेरा दिनहरू बिते पनि पछिल्लो समयमा बुबाको राम्रै कमाइ हुन थालेपछि हाम्रा दिनहरू राम्रा हुँदै गए। म पनि 7 वर्षकी हुँदा बुबासँग पोका खसी धपाउँदै काठमाडौँ आएकी थिए। त्यति बेला बुबाले आफूसँग जाने मानिस पाउनु भएन। त्यसपछि ल हिँड भनेर भन्नुभयो। म हिँडेर बुबासँगै आएकी। मलाई अझै पनि याद छ डियर कल्याण। यसरी मैले बुबालाई सघाउँदै, परिवारलाई सघाउँदै आफ्नो पढाइलाई अगाडि बढाउँदै लान थाले। बिस्तारै बिस्तारै म ठुली हुँदै गए। ती दिनहरूमा माओवादी युद्धहरू सुरु हुन्थ्यो। युद्धमा धेरै मान्छेहरू जान्थे। हामी लुकेर बचेर गाउँबाट जाँदैनथ्यौँ। हाम्रो गाउँमा प्रशस्तै माओवादीहरू आउँथे, नेताहरू आउँथे, खुट्टा उचालेर भाषण गर्थे। लाग्थ्यो तिनीहरूले देशलाई परिवर्तन गरिदिन्छन्। तर अहिले तिनीहरू सुटेट बुटेट महँगा घर, महँगा गाडी चढेर हिँड्दा अचम्म लाग्छ कति नाटक गर्न सकेका हुन् भनेर। यसरी मेरा बालापन बित्दै गए, मेरा दिनहरू बित्दै गए डियर कल्याण।
विक्रम सम्वत 2060 सालको दशैँको कुरा हो। म 18 वर्षकी थिएँ। एक दिन आमाले भन्नुभयो, छोरी तिमीले बिहे गर्नुपर्छ। कोही छ भने भन, हामी विवाह गरिदिन्छौँ। होइन भने हामीले भनेको केटा विवाह गर्नुपर्छ। राम्रो राम्रो केटाहरूको प्रस्ताव आइरहेको छ। मैले आमालाई भने, आमा म विवाह गर्दिनँ, बरु म सिलाइ सिक्छु, केही काम गर्छु, व्यवसाय गर्छु भने। तर बुबा आमाले फकाउनु भयो। मेरो मामा आउनुभयो र मामाले भन्नुभयो, केटा राम्रो छ, बिहे गर भन्नुभयो। मैले बुझ्नै सकिनँ। के गरौँ कसो गरौँ भन्ने मनमा रहिरह्यो। पछि फेरि आमाले सम्झाउनु भयो, केटाले जाँड रक्सी केही पनि खाँदैन, राम्रो परिवार छ। बुबाले पोखरामा बसेर घरका ठेक्काहरू लिन्छन्, ठुला ठुला घरका ठेक्काहरू लिन्छन्। बुबाको राम्रो कमाइ छ र छोराहरू पनि राम्रो छन्। जाँड रक्सी खाँदैन केटाले। के भन्छेस् छोरी भनेर सोध्नुभयो। म केही बोल्नै सकेन। त्यो जाँड रक्सी खाँदैन भन्ने शब्दले त्यो उमेरमा मलाई प्रभाव पार्यो। मैले सोचेँ, यदि साँच्ची केटाले जाँड रक्सी खाँदैन भने मलाई माया गर्छ होला भन्ठाने। तेर कल्याण। त्यसपछि के गरौँ कसो गरौँ भनेर सोच्दा सोच्दै मैले बुबा आमाको कुरालाई स्वीकारेँ र त्यसपछि मेरो विवाहको तय भयो। ती दिनहरूमा म खुसी हुन्थेँ। मेरो श्रीमान, मेरो हुनेवाला श्रीमान यस्तो छ उस्तो छ भनेर म परिकल्पनामा हराउँथेँ। त्यो उमेर, त्यो वयस, त्यो जिन्दगानी अत्यन्तै सौहार्दपूर्ण थियो, अत्यन्तै रोमाञ्चित थियो डियर कल्याण। त्यही रोमाञ्चित क्षणमा मैले मेरो सपना देख्थेँ। त्यही सपनाले मलाई डढाउँदै डढाउँदै लाग्यो डियर कल्याण। बस डढाउँदै लाग्यो। डियर कल्याण, सुक्खा चौरको छातीमा रहेर उम्रेको दुबोमाथि निर्मोही खुट्टाहरूले कुल्चे पनि दुबोले फैलन छोड्दैन। दुबोलाई जति जति माथिबाट कुल्चदै गए पनि दुबोले फैलन छोड्दैन। जब मान्छे दुबो जस्तै सुक्खा बगरमा फैलन खोज्छ तब उसलाई थिच्नेहरू कुल्चनेहरूले केही गर्न सक्दैन। तर जब दुबो नै सुक्खा बगर जस्तो जिन्दगानीमा परिणत हुन्छ तब सुक्दै जाँदो रहेछ। दुबोका जराहरू, दुबोका हाँगा बिगाहरू र सुक्खा दुबो जब खडेरीमा सुकेको झार जस्तो हुन्छ तब मान्छेहरू त्यसलाई उठाएर कतै फ्याँकिदिँदा रहेछन्। दुबो अनि जिन्दगानी उस्तै उस्तै लाग्ने त्यो क्षणमा जीवनले थुप्रै थुप्रै दुःख र सुखको अनुभव गर्दो रहेछ। त्यही अनुभवका कुराहरू, त्यही पीडाका कुराहरू, त्यही जिन्दगानीका भोगाइहरू आज बाँड्नको लागि कोसिस गरिरहेकी छु डियर कल्याण। मैले तपाईँलाई यो केटी गरिब छे, यो चेली गरिब छे भनेर मेरो कथा नफ्याँकिदिनु होला। मेरो कथाभित्र सङ्घर्ष छ, मेरो कथाभित्र उत्साह छ, मेरो कथाभित्र आँसु छ। यदि साँच्चै मेरा आँसुहरू कतै जम्मा गरेको भए मेरो जिन्दगानी ठुलो सागर बन्थ्यो होला। तर मैले सारा आँसुहरू बगाउँदै जीवनको सङ्घर्षमय यात्रालाई अगाडि बढाउँदै लागे। म सुनाउँछु मेरो कथा। यसरी केटासँग विवाह गर्ने कुरा भयो। केटाको नाम प्रकाश श्रेष्ठ हो। मैले फोटो पनि पठाएकी छु डियर कल्याण। आमाले फोटो देखाउनु भयो। बुबाले भन्नुभयो, गाउँको केटा भए पनि मैले उसलाई राम्रोसँग देखेकी थिइनँ। आमाले भन्नुभयो, केटा आफ्नो बुबासँग पोखरामा बसेर पढ्दैछ। उसको बुबा उतै सहरमा घरहरूको ठेक्का लिन्छन्, कमाइ राम्रो छ, हाम्रो गाउँमा राम्रो इज्जत भएको परिवार हो भन्नुभयो। मैले घर कहाँनिर छ यो केटाको भनेर सोधेँ। घर अलि टाढा पर्दो रहेछ, त्यसैले मैले त्यो केटालाई देखेको छैन रहेछु। त्यसपछि मैले केही बुझ्नै सकिनँ। मैले भनिदिए, तपाईँ जे गर्नुहुन्छ त्यही गर्नुहोस्। त्यसपछि केटा र मेरो मामा र केटाको बुबा अनि केटा मेरो घरमा आए। आमाले खाजा बनाएर खुवाउनु भयो। 3 तल्ले घर थियो हाम्रो। म भुइँ तलामा ओर्लने कोसिस गर्दै थिएँ। तर केटाले मलाई पहिल्यै गाउँमा देखेर मन पराएको कुरा मैले थाहा पाएँ। आमाले भन्नुभयो, एउटै गाउँ हो, सजिलो हुन्छ, बिहे गर्ने हो छोरी भन्नुभयो। केटा घरमा आइसकेपछि नाइ भन्ने कुरै थिएन। त्यसो त केटाको बारेमा कुरा गर्दा मैले हुन्छ भनिसकेकी थिएँ। त्यसैले मबाट रोकटोक केही थिएन। केटा बस्यो, खाजा खायो र केटा निस्कियो। केटा सँगसँगै उसको मामा र बुबा पनि निस्किए।
र त्यसपछि मेरो मामा पनि निस्कनु भयो सँगसँगै। उहाँले नै यो विवाहको तय गरेको लमी भन्दा पनि हुन्छ उहाँलाई। यसरी आमाले सबैले रोजेको केटालाई मैले माथिको झ्यालबाट हेरेँ। केटा राम्रै लाग्यो। म खुसी भएँ। विक्रम सम्वत 2060 सालको माघ महिनाको 8 गते टिका टाला गर्न घरमा मामा ससुरा एउटा सामान बोकेर अघि भरिया लगाएर आए। केटा पनि आयो। टिका टाला भयो। सबै आफ्नो संस्कार अनुसार, आफ्नो रीतिरिवाज अनुसार सबै काम सम्पन्न भयो। केटा बोलेन खासै। म त्यति बेला टिका टाला गरिसकेपछि म रोएकी थिएँ। किन रोएको भन्दा मैले आमालाई भने घर छोड्नुपर्छ भनेर, त्यसकारण रोएको। आमाले सम्झाउनु भयो, सधैँको लागि छोडेको होइन, यहाँ आउँदा भइहाल्छ, यो तिम्रो घर हो, छोरीको जात जानै पर्छ अर्काको घर, तिमीलाई हामीले राम्रोको लागि पठाएको छोरी भनेर आमाले सम्झाउनु भयो। त्यसपछि म रोएको कुरा त्यति बेला केटाको बुबा अर्थात् मेरो ससुराले पनि थाहा पाउनु भयो र उहाँले भन्नुभएछ, 5 जना दाजुभाइ मध्येकी जेठी बुहारी हो तिमी, अरू 4 जना बुहारी विवाह गरेर आए भने तिनीहरूलाई अराएर कजाएर बस्ने हो तिमी, घरको जेठी हो तिमी भनेर मलाई खबर पठाउनु भयो। त्यो सुनेर खुसी लाग्यो होला जस्तो लाग्यो डियर कल्याण। त्यति बेला प्रकाशको बुबा अर्थात् मेरो ससुरा पोखरा छोडेर काठमाडौँमा आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो। काठमाडौँमा घरहरू ठेक्कामा लिएर बनाउनुहुन्थ्यो र त्यति बेला उहाँहरू बाँसबारी नजिकै बस्नुहुन्थ्यो डेढा लिएर। यसरी दिनहरू बित्दै गए डियर कल्याण। त्यसको 4 दिनपछि अर्थात् विक्रम सम्वत 2060 सालको माघ महिनाको 8 गते टिका टाला गरेपछि त्यसको 4 दिनपछि माघ महिनाको 12 गते जन्ती आए। 50-60 जनाको जन्ती आयो। त्यो दिन बसे। बुबाले खसी काट्नुभयो। गाउँभरिका सबै आए। नाचगान चल्यो। माघ महिनाको जाडो रातभरि बाहिर मुढा र धुनी जगाएर बसे। हाम्रो परम्परा अनुसार बनाएका घरपालुवा रक्सीहरू खाएर, सितनहरू खाएर सबैले रमाइलो गरेर रात कटाए। प्रकाश अग्लो थियो, राम्रो थियो, सब ठिक थियो। मलाई राम्रो लाग्यो केटा। त्यसपछि अर्को दिन प्रकाशले मलाई डोली चढाएर अघि लाग्दै मलाई लिएर गयो। प्रकाशको घरमा पुगेपछि हाम्रो नेवारी परम्परा अनुसार म फेरि घर फर्के अर्थात् माइतीमा फर्के। त्यसपछिका दिनहरूमा आफ्नो सबै रीतिरिवाज सकेपछि म प्रकाशको घरमा गए, जहाँ मेरो कर्मभूमि थियो र त्यहीँ बसेर खाना बनाउने, बारीको काम गर्ने हुन थाले। त्यसपछि हामी सँगसँगै 1 महिना बसेपछि प्रकाश कामको सिलसिलामा काठमाडौँ गयो। ठुलो परिवार थियो। हजुरबुवा, हजुरआमा, सासू ससुरा, 4 वटा देवरहरू, सबलाई हेरचाह गर्ने, खाना बनाउने, सबको सेवा गर्ने काममा म जुटे। सबैजना खुसी हुनुहुन्थ्यो। त्यो महिनाको चैत्रमा प्रकाश आयो। भाइको नागरिकता बनाउनु पर्ने थियो र त्यति बेला उसले भन्यो, तिम्रो विवाह दर्ता पनि गरिदिन्छु। मैले भने, पर्दैन, के जरुरी छ र, हामीले विवाह गरेरै आएको हौ नि। तर उसले मानेन। होइन, गर्नुपर्छ, सँगसँगै जाउँ भनेर विवाह दर्ता गर्यौँ। मेरो नागरिकता पनि बन्यो त्यति बेला डियर कल्याण। त्यसको साथसाथै आफ्नो भाइ अर्थात् मेरो देवरको पनि नागरिकता बनाइदियो प्रकाशले। यसरी मैले जिन्दगानीमा घरबाट कर्मगर अर्थात् जन्मघरबाट कर्मगर गएर आफ्नो कर्म गरिरहे। मेरो कर्म सँगसँगै हिँड्दै जाने मेरा दुःखका र पीडाका घाउहरूमा कहिलेकाहीँ जब मलहम लगाउन थाल्छु तब सोच्छु, जिन्दगानी कहाँ सोचे जस्तो हुन्छ र। यी पीडाका घाउहरू, यी दुःखका घाउहरू साँच्ची सोचे जस्तो हुँदो रहेनछ। त्यसैले त डियर कल्याण आज तपाईँलाई लेखिरहेकी छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मनमा बिछ्याएर मायाका पोतेहरू, मनभित्र सजाएर मायाका चुराहरू, गरिबीमा अभावमा पनि जिन्दगी फक्रदो रहेछ। तर जब गरिबीमाथि प्रेमको साटो, घृणाका वर्षाहरू हुन थाल्छन्, तब प्रेम छटपटीमा बाँच्दो रहेछ। छटपटीमा बाँचिँदै जाने प्रेमका मुनाहरू, छटपटीमा उम्रदै जाने प्रेमका टुसाहरू कहिल्यै पनि फक्रन सक्दा रहेनछन्। त्यही छटपटी, त्यही बेचैनी, त्यही दुःखका कथाहरू गुद्दा गुद्दै, बुन्दा बुन्दै मान्छेले जिन्दगानीलाई जिन्दगीबाट छोडेर धेरै पर पुगिसकेको हुँदो रहेछ। तिनै कथाहरू, तिनै पीडाहरू, तिनै दुःखहरू पोको पारेर राखेकी छु डियर कल्याण।
कहाँ सुनाऊ, कसलाई भनौँ, कसरी भनौँ? उकुस मुकुस यो मनको व्यथा आज तपाईँलाई लेखिरहेकी छु। यसरी गाउँमा प्रकाशले नागरिकता र विवाह दर्ता अनि आफ्नो भाइको अर्थात् मेरो दियोरको पनि नागरिकता बनायो। र त्यसपछि ऊ चैत्रमा फेरि काठमाडौँ गयो प्रकाश। त्यसपछि मलाई ज्वरो आयो, टाउको दुख्न थाल्यो। म बिरामी भएँ। बिरामी भएको खबर पठाएपछि प्रकाश तुरुन्तै आयो र मलाई माइती लिएर गयो र त्यसपछि मलाई माइतीमा छोड्यो। तर मेरो टाउको दुखाइ र ज्वरो बढ्दै जान थालेपछि ऊ फेरि अर्को दिन आयो र माइतीमै डाक्टर बोलायो, मलाई बोकेर लग्यो। त्यसपछि आफ्नो घरमा राख्यो। देवरहरूले धेरै माया गर्थे डियर कल्याण। माइलो देवरले बिरामी परेको बेला धेरै हेरचाह गरिदिनु भयो, खुट्टा समेत थिचिदिनु भयो। उहाँको नाम भारत श्रेष्ठ हो। त्यति बेला घरका मानिसहरू भन्थे खुट्टा छुनु हुँदैन भन्दा मेरो देवरले भन्नुभयो, बिरामी भएर बिरामीको अवस्था यस्तो छ, के हुन्छ खुट्टा थिचिदिन? मेरा सुन्निएका खुट्टा मेरो देवरले थिचिदिनु भयो। उहाँले माया गर्नुभयो। सायद सबैको माया पाएर होला म ठिक हुँदै गएँ। त्यसपछि प्रकाश फेरि काठमाडौँ गयो। त्यो बीचमा हामीले बच्चा नपाउने सल्लाह गरेका थियौँ। मैले भनेकी थिएँ म केही गर्छु अनि त्यसपछि बच्चा जन्माउला। उसले हुन्छ भनेको थियो र ऊ काठमाडौँबाट जहिले पनि आउँदा परिवार नियोजनका साधनहरू मैले भन्थे नबिर्सेर ल्याउनु। उसले लिएर आउँथ्यो। प्रकाश आउने जाने गरिरहन्थ्यो। यसरी मैले 2 वर्ष बिताएँ। त्यो 2 वर्षको बीचमा मैले घरबारी, करेसाबारी, धान, गहुँ, घरको खाना बनाउने सारा कुराहरू हेर्थे। देवरहरू ससाना स्कुल जाने, त्यसैले सब चिज रेखदेख गर्नु पर्थ्यो। सासू ससुराको कुरा मान्नु पर्थ्यो, सुन्नु पर्थ्यो। सबै कुरा गर्दै गए। तर 2 वर्षपछि मेरो पेटमा बच्चा आयो। तैपनि मैले काम गरेर आफ्नो कर्म गर्न कहिल्यै पनि छोडेन। त्यो बीचमा पेटमा बच्चा आएपछि प्रकाशले काठमाडौँबाट खबर पठाउँथ्यो, फोनहरू गरिरहन्थ्यो। म बिरामी भइरहेको थियो। कहिले ठिक हुने, कहिले बिरामी हुने, यस्तै भइरहेको थियो। विक्रम सम्वत 2062 सालको असार 9 गतेको कुरा हो। बिहानै खेतमा काम गरे, दिउँसो घाँस काटे, बेलुका पानी लिएर आए। त्यो दिन राति मेरो आमा दही चिउरा खुवाउन मलाई आउनु भएको थियो। नेवारी परम्परा अनुसार आमा बन्न थालेकी छोरीलाई बुबा आमाले दही चिउरा खुवाउने चलन थियो। र त्यति बेला गाउँका मानिसहरूले भन्थे, तिम्रो आमाले 2 चोटि दही चिउरा खुवाउनु पर्छ जस्तो छ। यति छिटै दही चिउरा खुवाउनु भयो, बच्चा त अहिले हुँदैन होला। तर त्यही रात आमा त्यहीँ बस्नुभयो र अर्को दिन बिहान 7 बजे छोरा जन्मियो। यसरी कठिन परिस्थितिमा म बच्चाको आमा बने डियर कल्याण। न हस्पिटल न डाक्टर, घरको काम त्यत्तिकै गर्दा गर्दै बच्चा जन्मियो। यो थाहा पाउन साथ प्रकाश आयो र प्रकाशले सोध्यो, छोरा भए कि छोरी भनेर मलाई सोध्यो। मैले प्रश्न गरेँ, किन? उसले भन्यो, हाम्रो परिवारमा छोरी छैन, त्यसैले बुबा आमाले त्यति राम्रो मान्नु भएन भन्यो प्रकाशले। म तल सुत्थेँ। तल सुत्दा मेरो खुट्टा सुनिन्थ्यो। कहिलेकाहीँ माथि उक्लेर सुत्थेँ डियर कल्याण। ब्लिडिङ भइरहेको छ, कसलाई भनौँ के गरौँ भइरहन्थ्यो। म तल सुत्दा प्रकाश माथि सुत्थ्यो, म माथि सुत्दा ऊ तल सुत्थ्यो। त्यत्तिकैमा 1 महिना बित्यो। म माइती गएँ। माइती गएको 15 दिनमा प्रकाश बोलाउन आयो। मैले भने, मलाई किन बोलाउन आएको? उसले भन्यो, बुबा आमाले पठाएर आएको। ऊ बुबा आमाले जे भन्नुहुन्थ्यो त्यही गर्थ्यो। बुबा आमाले उठ भने उठ्ने, बस भने बस्ने, उसको काम त्यही थियो। ऊ त्यो बाहेक दायाँ बायाँ केही गर्दैन थियो डियर कल्याण। त्यसपछि उसले माइतीमा आएर भन्यो, तिमी हिँड, खाना पकाउने मान्छे छैन घरमा भन्यो। त्यसपछि म गएँ। आमाले पनि जानै पर्छ भन्नुभयो। अनि म गएँ। भर्खरै बच्चा जन्मिएको डियर कल्याण। बिरामी छु, कहिले खुट्टा सुनिन्छ, कहिले जिउ सुनिन्छ। बिरामी हुँदा हुँदै जन्मिएको बच्चा छ। घरमा गएपछि खाना बनाउनु पर्यो, बारीको हेरचाह गर्नु पर्यो, खेतमा गएर काम गर्नु पर्यो। सारा कुरा मैले गर्नै पर्थ्यो, नत्र सासू ससुराले अँध्यारो मुख लाएर बस्थे। ती दिनहरूमा प्रकाश मसँग सुत्न छोड्यो। बाबु जन्मनभन्दा पहिले जाँड रक्सी नखाने हो।
गाउँमा जाँड खाने र हिँड्ने कुराहरू मैले गाईगुई सुन्न थालेँ। र त्यति बेला नेपाल रेड क्रसबाट गाउँमा 2 महिनाको सिलाइ सिकाउनका लागि मानिसहरू आउने भए। मैले सिलाइ सिक्छु भने, तर सासूले ससुराले पर्दैन सिक्न भन्नुभयो। तर मैले जबरजस्ती सिक्न गएँ र सिक्न जाँदा त्यहाँ गाउँका अरू महिलाहरूले भन्न थाले, तिम्रो सासू ससुरा त कस्तो हो कि तिमीले छोरी जन्माएनौ भनेर तिमी प्रति गुनासो गरिरहेका छन्। छोरी छैन रहेछ तिम्रो परिवारमा, त्यसैले सबैजनाले छोरी जन्माउँछौ भन्ठानेको तिमीले छोरा जन्मायो रे। मैले जब त्यो कुरा सुने त्यसपछि मैले प्रकाशको व्यवहार देखेँ। एउटा श्रीमानले गर्ने व्यवहार म माथि अत्यन्तै भिन्न हुँदै गयो। डेर कल्याण छोरी खोज्ने तिनीहरू, म छोरी भएकै बुहारीमाथि त्यति ठुलो अत्याचार बढ्दै गयो। प्रकाश कहिल्यै पनि नबोल्ने, चुँ गरेर पनि नबोल्ने, बुबा आमाको अगाडि बोल्न नसक्ने। उसले मबाट मात्र होइन आफूबाट पनि सब चिज गुमाउँदै गयो। यसरी विक्रम सम्वत 2062 सालको दशैँपछि प्रकाश काठमाडौँ आयो। आउने दिन छोरा बिरामी थियो। मैले भने छोरा बिरामी छ। ऊ केही बोलेन। अर्को दिन उसले थाहै नपाउने गरी उसले आफ्ना लुगाहरू मिलायो। मैले सोधे कहाँ जान लागेको। उसले काठमाडौँ भन्यो। डेर कल्याण घरभन्दा माथि बाटो खनिसकेकोले गाउँसम्म बसहरू चल्थ्यो। धुलो उडाउँदै आउँथे बसहरू। ऊ त्यहाँसम्म गयो झोला बोकेर। उसले जान्छु पनि भनेन। दुःखका दिनहरू कसरी थुप्रदै जान्छन्, दुःखका दिनहरू कसरी मेरो माथि र दुःखले कसरी मलाई थिच्दै जान्छ, म सुनाउँछु डेर कल्याण। यो एउटा गरिब चेलीको दुःखको कथा हो, एउटा पीडा हो। म आज पोख्न चाहन्छु डेर कल्याण र साराका सारालाई सुनाउन चाहन्छु। दुःख के हो, सङ्घर्ष के हो, म आज दिल खोलेर भन्छु तपाईँलाई, बस दिल खोलेर। डेर कल्याण हाँस्दा पनि मुस्कुराइरहने, रुदा पनि मुस्कुराइरहने एउटा सुन्दर फूल खडेरीमा परेर जब सुक्न थाल्छ तब फूलको कुरा कसैले गर्दैन। जब फूल फुल्न छोड्छ मान्छेहरू काँडाका कुरा गर्छन्। यसरी जर्जर बगर जस्तो माटोमा ओइलाएपछि जब फूलको अस्तित्व सकिन्छ, मान्छेको अस्तित्व पनि त्यस्तै हुँदो रहेछ। जब मान्छे फक्रन थाल्छ, फैलन थाल्छ, उसका वरिपरि सबै हुन्छन्, सबै आफ्ना जस्ता हुन्छन्। तर जब ओइलाउँदै जान्छ तब बिस्तारै बिस्तारै मान्छेहरूले कदम उसबाट टाढा टाढा राख्न थाल्छ। यो नियतिको खेलमा म पनि परिरहे डेर कल्याण। म सुनाउँछु मेरो कथा। यसरी दशैँमा काठमाडौँ गएको प्रकाश तिहारमा आयो। सानी आमाको बहिनी छोरीहरूसँग टिका लगायो। त्यति बेला मैले भने मैले सिलाइ सिकेकी छु, म पनि केही गर्छु। छोरालाई राखेर गाउँमा के हुन्छ, यसलाई राम्रोसँग पढाउनु पर्छ। म पनि तपाईँसँगै काठमाडौँ जान्छु भने। यो कुरा माथि कोठामा बसेको ससुराले सुनिरहनु भएको रहेछ। त्यसपछि ससुरा तल ओर्लनु भयो र भन्नुभयो, प्रकाश तिमी यहीँ बस, म काठमाडौँ जान्छु। बाबुको अगाडि आमाको अगाडि बोल्न नसक्ने प्रकाश चुपचाप बसिरह्यो। त्यति भनेर बुबा काठमाडौँ जानुभयो। गाउँ माथिसम्म गाडी आइसकेको हुन्थ्यो, त्यसैले उहाँ त्यही गाडीमा चढेर जानुभयो। म छक्क परेँ र प्रकाशलाई प्रश्न गरे, छोरा जन्माउनु मेरो गल्ती हो भने मलाई माफ गरिदिनुहोस्। मान्छे छोरी जन्माएको भनेर अपहेलना गरेको त सुनेकी थिए, तर छोरा जन्मायो भनेर अपहेलना गर्ने यो कस्तो रूढिवादी परम्परा हो। मैले प्रश्न गर्दा ऊ केही बोल्दैन थियो। त्यसपछि ऊ जब म प्रश्न गर्न थाल्थे तब ऊ काम गर्ने बहानामा खेतमा जाने गर्थ्यो। बिस्तारै बिस्तारै गहुँ रोप्ने दिनहरू सुरु भयो। मैले भन्थे मलाई लानुहोस्, ऊ बोल्दैन थियो। त्यत्तिकैमा के कुरा भयो थाहा छैन। छोराको पास्नी गर्ने बेलामा अचानक प्रकाश काठमाडौँ गयो। मैले केही सोच्नै सकिनँ। सानो आमालाई बोलाएर पास्नी गरे। ठुलो देवर पनि काठमाडौँमा हुनुहुन्थ्यो। अरू बाँकी ससाना देवरहरू पढ्दै थिए, ससाना थिए। यसरी पास्नी गरे। के पास्नी हुन्थ्यो, नाम मात्रको थियो। त्यही घरका मान्छेलाई खुवाउने बाहेक केही गर्न सकिनँ। त्यसपछि प्रकाशले म काठमाडौँ जान्छु भनेर बारम्बार भन्न थालेपछि मलाई रोक्नको लागि मेरो ससुराले गाउँमा पसल खोलिदिनु भयो र प्रकाशलाई पनि गाउँमै बस भन्नुभयो। हामी दुवैले पसल हेर्थ्यौँ। प्रकाशले नाम मात्रको हेर्थ्यो, साराका सारा म हेर्थेँ। डेर कल्याण खाद्यान्न, मट्टी तेल,
लगायत सबै सामानहरू राखेकी थिएँ मैले। गाउँका मानिसहरूसँग ऋण लिएर मैले राखेकी थिएँ। कहिलेकाहीँ त 1 घन्टामै 40-50 हजारको व्यापार हुन्थ्यो। प्रकाश बनेपा पुगेर सामान ल्याइदिन्थ्यो। तर बिस्तारै बिस्तारै अलिअलि पैसा हुन थालेपछि प्रकाशले मबाट पैसा लाने तर होलसेल पसलेहरूलाई उधारोमा ल्याउने गर्न थाल्यो। त्यसपछि मैले थाहा पाएँ एउटा तामाङनी केटीलाई पसल खोल्नको लागि पैसा दिएको छ भन्ने कुरा थाहा पाएँ। मलाई नरमाइलो लाग्यो। मैले प्रतिवाद गरेँ तर ऊ बोलेन। त्यसपछि 1 लाखको महिनाको 2000 ब्याजमा मैले पैसा लिएँ। ऋण बढ्दै गयो ढेर कल्याण। प्रकाशलाई भन्दा ऊ नबोल्ने, गाउँमा रक्सी खाने, जाँड खाने, बरा लिएर हिँड्ने गर्न थाल्यो। त्यसपछि कुखुरा पाले, बाख्रा पाले, सुँगुर पाले, रक्सी पारेर गाउँहरूमा बेच्थे। माथि बस आउने ठाउँदेखि खाद्यान्नका सामानहरू, मट्टीतेलका ठुला ठुला जर्किनहरू टाउकोमा बोकेर ल्याउँथे। खलखली पसिना छुट्थ्यो। सानो बच्चा छ ढेर कल्याण, कसैले रेखदेख गर्दैन। देउराहरू आफ्नै मतलबमा छन्। त्यति गर्दा पनि ऋणहरू बढ्दै गयो। त्यसपछि मैले एक दिन प्रकाशलाई भने म काठमाडौँ जान्छु। उसले बुबाले हुँदैन भन्नुभएको छ भने। मैले भने तिमी कस्तो छोरा हो, तिमी लाछी छोरा हो। यति सानो छोरा छ, छोराको भविष्यको लागि तिमीले कहिल्यै सोचेनौ। अझ पनि बुबाले मान्नुहुन्न भनेर चुप लागेर बस्छु। म कराएँ, झगडा पर्यो। ऊ अर्को दिन काठमाडौँ हिँड्यो। मेरो गाउँमा ऋणहरू बढ्दै गयो। मान्छेहरू घर गर्न आउने अवस्था आइसक्यो। हात जोडेर सबैलाई भन्थे, तपाईहरूको ऋण म तिर्छु भनेर। तिम्रो लोग्नेले बिगार्यो सबै भन्थे। पैसाको दुरुपयोग चरम सीमामा भएपछि प्रकाश काठमाडौँतिर लाग्यो ढेर कल्याण। त्यसपछि म रुँदै मेरो काठमाडौँमा रहेको भाइलाई फोन गरेँ। भाइ, मलाई कोठा खोजिदे एउटा भने। उसले हुन्छ भन्यो। किन र दिदी भन्यो, म काठमाडौँ आउँछु भने। उसले भन्यो, काठमाडौँ सजिलो छैन दिदी। मैले भने, अप्ठ्यारो भए पनि म आउँछु। उसले भन्यो, काठमाडौँमा आएर केही गर्न सक्दैनौ दिदी तिमीले। मैले सक्छु भने ढेर कल्याण। र त्यसपछि च्याख्लाहरू, मकैका पिठोहरू सबै पिनेर थैला थैलामा राखे। सानो छोरा थियो। सानो छोराको मुख हेरे र भने, छोरा, म युद्ध लड्छु, म सङ्घर्ष गर्छु। र छोराको कसम खाए, किनकि मेरो साथमा कोही पनि थिएन ढेर कल्याण। र त्यसपछि विक्रम सम्वत 2066 सालको मङ्सिर 30 गते छोरालाई च्यापेर मकैको पिठो र केही खाद्यान्नहरूका बोराहरू सहित म काठमाडौँ आएँ। म सुनाउँछु ढेर कल्याण। मेरो जीवनको कथा म तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। ढेर कल्याण। मान्छेहरू भन्थे, गुराँस वनमा मात्र होइन, मान्छेको मनमा पनि फुल्छ। मनमा गुराँस फुलाउने सपना बोकेर विवाह गरेकी मैले। तर मनमा गुराँस होइन, मनमा पीडाका फूलहरू फुल्दै गए, फक्रदै गए। काठमाडौँ यसरी आइपुगेपछि ढेर कल्याण। काठमाडौँको क्षेत्रपाटीको सिंगलमा 2000मा खोजिदिएको कोठा थियो। म त्यहीँ बस्न थालेँ। पहिलो दिन घरबेटी तल आएर सोध्यो, तिमी एक्लै बस्छौ, बच्चा मात्र छ। मैले जे हो त्यही भने। तर घरबेटीको नजर फरक भयो। बच्चासँग बस्ने आइमाई राम्रो हुँदैन भनेर घरबेटीले भने। यो सङ्घर्षको कथा सुनाउँछु म ढेर कल्याण। मेरा आँखाबाट आँसु बगे। सहरले मान्छे चिन्दो रहेनछ। सहरले घृणा फैलाउँदो रहेछ। कस्तो सपना देखेको मैले। मलाई घरबेटीले कुन नजरले हेर्यो। त्यो दिन म धेरै रोएँ। रुँदा रुँदै 4 वर्षको छोराको अनुहार हेरेर भने, बाबु, मलाई बाँच्न मन लागेन। ढेर कल्याण। त्यो दिन छोराले भन्यो, आमा, हजुर बाँच्नु भएन भने मलाई कसले खान दिन्छ? पहिला मलाई मार्नुहोस् अनि आफू मर्नुहोस् आमा भनेर त्यो निर्दोष बच्चाले भन्यो ढेर कल्याण। त्यसपछि मैले बच्चालाई छातीमा च्यापेर रोइरहेँ। र त्यो दिन मैले अठोट गरेँ, छोरी मान्छे भएर अब रोएर होइन, गरेर देखाउनु पर्छ भने, र काम खोज्न थाले। त्यति बेला ससुराहरू राम्रो अवस्थामा काठमाडौँको बाँसबारीमा बस्नुहुन्थ्यो। मलाई हेर्न कोही आएनन्। म ससुरकोमा पुग्छु भनेर होला प्रकाश 2 दिनपछि कोठामा आयो। रक्सी खाएर आउँथ्यो। असाध्य रक्सी खाएर आएर सुत्थ्यो। मलाई छुँदैन थियो। र त्यति बेला जमलमा दिनमा 3 पटक जाने र महिनाको 1000 रुपियाँको
जागिर मिल्यो भनेर मलाई एकजनाले खबर पठाए। त्यो जागिर गर्ने अवस्था मेरो थिएन। प्रकाशले रक्सी खान थालेकोले उसले तलब पैसा केही पनि दिँदैन थियो, दिने कुरै थिएन। ससुराहरूले त्यसलाई बोलाउनु हुँदैन भन्थे। बाँसबारीको भाडाको घरमा तामझामका साथ आफ्नो श्रीमानहरू बसिरहेका छन्, तर म त्यहाँ छु ढेर कल्याण। एक दिनको कुरा हो, म भोटाइटीको पिपल बोटमा जाँदै थिएँ। त्यति बेला फुटपाथमा सामान बेचिरहेका म जस्तै आइमाईहरू देखेँ। मैले सोचेँ यो काम गर्दा किन हुँदैन, मैले हिक्मत हार्नु हुँदैन। त्यहीँनिरको एकजना दिदीलाई सोधेँ, केही गर्नु पर्दैन बहिनी, म होलसेल देखाइदिन्छु, त्यहाँ गएर सामान ल्याऊ अनि यहाँ फिजेर राख, तर नगरपालिकाका मान्छेहरू आउँछन् लिएर जान्छन् भनेर त्यो आइमाईले मलाई लगेर देखाइदिनु भयो। उहाँ को हो के हो केही चिन्दैन। छेउमा पसल थियो। 2-4 दिनपछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन। मैले 1000 रुपियाँको सामान ल्याएर भोटाइटीको पिपल बोर्डको छेउमा राखेँ। ढेरकल्याण मान्छे आउँथे, हेर्थे, जान्थे, कतिले फ्याँकेर जान्थे, कतिले लिएर जान्थे। 1000 रुपियाँको सामान ल्याए। साथमा छोरा पनि छ 4 वर्षको। त्यो दिन असाध्यै पानी पर्यो। एक हातले छोरालाई छोपेकी छु, अर्को हातले मान्छेहरू आउँछन् कि भनेर हेरेकी छु। कोही आउँदैनन् किन्न। गरिबको कथा हो ढेर कल्याण, यो एउटा दुखीको कथा हो। अर्को दिन त्यहीँनिर फेरि त्यही सामान घरबाट पोको पारेर ल्याएर फिजारेर राखेँ। मैले राखेको आधा घण्टापछि नगरपालिकाका मान्छेहरू आएर साराका सारा सामान पोको पारेर लगे। एकातिर छोरो छ, भाडा तिर्नु छ। ढेर कल्याण रुँदै रुँदै पानीमा भिज्दैमा त्यति बेलाको नगरपालिकाको अफिस खाली माथि पुगे। त्यहाँ पुग्दा अरू पनि मसँगै हुनुहुन्थ्यो। त्यहाँबाट फेरि सामान लिएर बोकेर आए। छोरालाई बोकेकी छु, सामान बोकेकी छु, झरी लागेको छ ढेर कल्याण। बाटोमा कसैसँग बोल्ने मान्छे छैन। यो दुःख कहाँ बाँडौँ, कहाँ बोकौँ, कसलाई भनौँ भइरहेको छ। ल्याएर फेरि सामान राखे। छेउमा बस्नेहरूले भन्थे हिक्मत हार्नु हुँदैन, एकचोटि लगेर के हुन्छ, हामी गरिबको सम्पत्ति खाएर त्यो नगरपालिका धनी हुन्छ भन्थे। फेरि अर्को थरी भन्थे यहाँ राख्नु हुँदैन, नगरपालिकाको नियमअनुसार पनि त चल्नु पर्यो भन्थे। जे जस्तो भए पनि मैले निरन्तर गरिरहेँ। बिस्तारै दिनमा 500 रुपियाँ नाफा हुन थाल्यो ढेर कल्याण। कहिलेकाहीँ 1000 रुपियाँ हुन्थ्यो। अलिकति बढी पैसा हुन साथ गाउँको ऋण तिर्ने ठाउँमा पठाइदिन्थे। जब पैसा पठाउन थाले गाउँका मान्छेहरूले प्रशंसा गर्न थाले। लोग्ने त्यस्तो रक्सी खाएर हिँड्छ, श्रीमतीलाई केही पनि हेर्दैन, सानो बच्चा छ 4 वर्षको। कति निष्ठुरी भएका तिनीहरू गाउँका मान्छेहरूले भन्न थाले। र तिनीहरूले मेरो साथमा उभिएपछि ममा हिक्मत आयो ढेर कल्याण। त्यसपछि मैले सामान बढाउँदै लगे। विक्रम सम्मत 2067 सालमा छोरालाई जेबी स्कुल ठमेलमा भर्ना गरे। बिहानै जान्थे, फुटपाथमा सामान राख्थे, झरीमा पानीमा। नगरपालिकाका कर्मचारीहरू आएर लखेड्थे, भागाभाग चल्थ्यो। तर फेरि आएर बस्थे। विकल्प पनि त थिएन मेरो। प्रकाशसँग कुनै सम्बन्ध थिएन। अलिअलि कमाउन थालेपछि प्रकाश आउन थाल्यो। मैले थाहा पाइसकेँ उसको सम्बन्ध स्वार्थको सम्बन्ध थियो। बाहिर हेर्दा लोग्ने स्वास्नी, तर भित्र हाम्रो कुनै सम्बन्ध थिएन। खोक्रो भइसकेको थियो। यसरी मैले दिन महिना कटाउँदै गएँ। विक्रम सम्मत 2069 सालको कुरा हो। मङ्सिर महिनाको 18 गते हामीले होलसेलबाट सामानहरू किन्थ्यौँ र ती सामानहरू राख्ने कोठाहरू थिए हाम्रा। सबैजनाले मिलेर भाडा तिर्ने। सामान सकिनासाथ त्यहीँ गएर ल्याएर फेरि फुटपाथमा राख्थ्यौँ। त्यही दिन मङ्सिर 28 गते भोटाइटीको होलसेल बजार 8वटा तिनै कोठाहरूमा आगो लाग्यो ढेर कल्याण। सब सामान जल्यो। पैसा ब्याङ्कमा थिएन। त्यो थाहा पाउन साथ प्रकाश मेरो डेढामा आएन। सब जल्यो। नागरिकता समेत जल्यो। म गाउँ गएँ। नागरिकता बनाएर ल्याएँ र नागरिकता बनाएर ल्याएकै दिन मैले ससुरालाई भेट्छु भने, तर ससुराले भेट्न मान्नु भएन र उल्टा ससुराले खबर पठाउनु भयो, यसलाई डिभोर्स दे, यसलाई राख्ने कामै छैन, यो घाँडो हो भनेपछि प्रकाशले डिभोर्स गर्ने भन्यो।
बच्चालाई खोसेर लान्छु भन्यो। त्यसपछि फुटपाथको पसल बन्द गरेर एकजना दिदीको सहयोगमा म माइती नेपाल गए। माइती नेपाल पुगेर रोए। त्यसपछि त्यहाँबाट फोन गरेर प्रकाशलाई गाली गरेपछि उसले बच्चा लाँदैन, तपाईँ ढुक्क भएर जानुहोस् भन्यो। बच्चालाई डोर्याउँदै ल्याए डियर कल्याण। मलाई राम्रोसँग याद छ, त्यो दिन जाडोको दिन थियो। लाउने लुगा थिएन छोराको, छोरा काँप्दै थियो। मैले उसलाई लिएर आएँ र त्यसपछि मैले ठाडो बाटोमा पसल राखेँ। खुला मञ्चबाट बस पार्क जाने बिचको बाटो छ, त्यसलाई ठाडो बाटो भन्छ। त्यहाँ पसल गर्न थाले। नगरपालिकाका मानिसहरू आउँदा सामानहरू पोको पारेर भाग्थ्यौँ हामी। एक दिन म बिरामी थिएँ, घर भाडा तिर्नु थियो, खाने पैसा थिएन। म काममा गएँ। ज्वरोले आक्रान्त म त्यहीँ बेहोस भएर लडेँ। एकछिनमा पानी दिएर उठाउनु भयो। बेहोस भएर लडेपछि पानी दिएर उठाउनु भयो डियर कल्याण र फेरि काम गर्न थाले। अलिअलि सामान बेच्थे र त्यही दिन नगरपालिकाका मानिसहरू आए। मेरो 20,000 को सामान खोसेर लगे। हामी दौडदै दौडदै ट्रकको पछि पछि दौडदै हामी फेरि कालीमाटी पुग्यौँ। त्यो दिन सामान पाइएन। एकातिर कोठाहरू जलेर सामान बर्बाद भएको छ, अर्कोतिर सामान सबै लग्यो। घरबेटीले आज पैसा चाहिन्छ भन्थे। त्यति बेला म भोटाइटीमा सरिसकेकी थिएँ। तर मेरो दुःख देखेर एक दिन घरबेटीलाई लाग्यो, यति सङ्घर्ष गर्ने केटी मैले देखेको छैन भने। र त्यसपछि मेरो लुगाहरू उठाइदिने, पानीहरू भरिदिने गर्न थाल्नुभयो। नेवार परिवार मलाई माया गर्नुभयो। र त्यसपछि डियर कल्याण म छोरा सम्झेर रोएँ। छोरालाई अगालोमा बेरेर रोएँ। छोराले भन्यो, आमा चिन्ता नगर्नुहोस्, म ठुलो भयो भने यो हजुरको सबै पैसा तिर्छु। अहिले मेरो लागि कोठा भाडाको लागि खर्च गरेको सबै पैसा तिर्छु भने छोराले। त्यो रात छोरालाई अगालो मारेर म यति रोएँ यो सहरमा डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मेरो जीवनको शब्दकोशमा माया र प्रेमका गीतहरू छैनन्, कविताहरू छैनन्। र मेरो जीवनको शब्दकोशमा कहिल्यै पनि कविताका पानाहरूमा लेख्ने शब्दहरू निस्किएनन्, मात्र निस्किए आँखाबाट आँसु। तिनै आँसुको कथा आज सुनाउँछु डियर कल्याण म तपाईँलाई। यसरी नगरपालिकाले 20,000 को सामान लगेर सबै हराएपछि मैले फेरि 1000 रुपियाँको सामान किनेर सुरु गरेँ। म थकेन डियर कल्याण। अब त्यहाँ बस्नु ठिक हुँदैन भनेर कहिले पशुपतिको छेउमा, कहिले कहाँ सामानका भारीहरू बोकेर जान्थे। झरी पर्थ्यो, रुच्दै हिँड, चिसो हुन्थ्यो, काँप्दै हिँड्थे, गर्मी हुन्थ्यो, पसिना पुस्दै हिँड्थे। कहाँ बिग्छ, कसो गर्छ भन्दै ठाउँहरू चहर्दै हिँड्थे डियर कल्याण। बिस्तारै बिस्तारै मेरो मेहनत र परिश्रम देखेर होला भगवानका आँखाबाट पनि आँसु आयो होलान्। बिस्तारै बिस्तारै मेरो फुटपाथको पसल चल्दै गयो। त्यसपछि ब्याङ्कमा खाता खोले, सहकारीमा खाता खोले। दिनमा 1000 रुपियाँको कमाइ हुन थाल्यो डियर कल्याण। त्यसपछि म त्यहाँबाट अलिकति राम्रो ठाउँमा सर्छु भनेर मैले भने। मलाई एकजनाले भन्नुभयो, क्षेत्रपाटी हस्पिटल पछाडि एउटा कोठा छ, त्यहीँ बस्दा हुन्छ भन्नुभयो। म गएँ, मलाई कोठा दिएन। पछि एकजना चिनेको दाइलाई पठाए, त्यही फुटपाथमा काम गर्ने दाइ, उहाँलाई कोठा दियो। म त्यहीँ बसेँ। मलाई आउने घरबेटीले हेर्ने, लोग्ने मान्छे छैन, श्रीमान छैन भन्ने नाना किसिमका शब्दहरू प्रयोग गर्ने, गाली गर्ने गर्थ्यो। तर बिस्तारै बिस्तारै मेरो मेहनत देखेपछि एक दिन घरबेटी आएर मलाई भन्नुभयो, सरी बहिनी, यति मेहनत गर्ने तिमीलाई हामीले चिनेनौँ। तिमीले सङ्घर्षको कथाले हाम्रो परिवारलाई पनि धेरै ठुलो कुरा सिकाएको छ, तिमी यहीँ बस भन्नुभयो। त्यसपछि उहाँहरूले पनि लुगा उठाइदिने, पानी भरिदिने गर्न थाल्नुभयो। ती दिनहरूमा मैले फेरि सोच्थेँ, छोरी मान्छे रुनु हुँदैन, गरेर देखाउनु पर्छ। बिस्तारै बिस्तारै मैले गाउँको 5 लाखको ऋण तिरेँ। यो कुरा चारैतिर फैलियो र ऋण तिर्नुभन्दा अगाडि मलाई नाना किसिमका कुराहरू सुनाउँथे डियर कल्याण। र त्यति बेलै उसले डिभोर्सको कुरा अगाडि बढाएको थियो प्रकाशले। मैले पनि डिभोर्सको कुरा अगाडि बढाएँ। माइती नेपालसँग मिलेर
मैले आफ्नो वकिल तयार गरेँ र छोरा दिनु पर्दैन भनेपछि म खुसी भएँ। र त्यति बेला प्रकाशको वकिलले मलाई भनेको थियो, भविष्य र सम्पत्ति ल्याऊ, यो बच्चालाई छोडिदेऊ, यही भनेको थियो। त्यति बेला मैले प्रश्न गरेको थिएँ, म तपाईँलाई कति लाख दिनुपर्छ दिन्छु, तपाईँको छोरा मलाई दिनुहुन्छ? म तपाईँको छोरालाई भने जस्तो स्कुलमा पढाइदिन्छु, मलाई दिनुहुन्छ? मैले प्रश्न गर्न साथ उसको वकिल कालो अनुहार लगायो, किनकि मैले सबैका अगाडि भनेको थिएँ। त्यो दिन मैले डिभोर्स गरेँ डियर कल्याण, र बाबुलाई लिएर रुँदै रुँदै कोठामा आए। राति बच्चा फकाउन आएको थियो त्यो दिन प्रकाशका मान्छेहरू, तर बच्चाले मानेन। बच्चालाई स्कुलसम्म आएर फकाउँथे तिनीहरूले, र बिस्तारै दिनहरू बित्दै जान थाले डियर कल्याण। डिभोर्स गरेर आएपछि प्रकाश मसँग छुट्टियो। त्यसपछि मलाई हेर्ने कुरै थिएन। गाउँको सबै ऋण तिरेको कुरा उसले पछि थाहा पायो। पछि थाहा पाएपछि उसले आफ्नो व्यवहारमा परिवर्तन गर्यो डियर कल्याण। तर मैले हिक्मत हारिन। कहिलेकाहीँ पशुपतिको छेउछाउको फुटपाथ पसल चल्छ कि भनेर सामान बोकेर त्यहाँ पुग्थे। कहिलेकाहीँ फेरि महाराजगञ्ज नजिकै राम्रो चल्छले भनेर त्यहाँबाट महाराजगञ्ज जान्थे। पाइतालाहरू खिएर, खुट्टाहरू दुखेर हनहनी ज्वरो आउँथ्यो, तर हिक्मत हार्दैनथे। भारी बोकेर जान्थे। छोरा स्कुल जान्थ्यो आउँथ्यो। त्यसपछि भाटबटेनीको छेउमा मैले फुटपाथ पसल चलाएँ, अलि पर, तर त्यहाँ पनि मैले चलाउन पाएन। मलाई त्यहाँबाट पनि मानिसहरूले चलाउन दिएनन्। त्यसपछि म फेरि फर्किएर त्यही भटाहेटी वरपर बेच्न थालेँ। कहिले 1000, कहिले 1500 नाफा हुन्थ्यो। कराउँथे, मानिसहरूलाई बोलाउँथे, यो सामान किन्नुहोस्, ऊ सामान किन्नुहोस् भन्थे। मान्छेहरूले सामान किन्थे। घाम, गर्मी, पानी सहँदै म अगाडि बढिरहे डियर कल्याण। सब चिज राम्रो हुँदै गयो। राम्रो हुँदै गएपछि एक दिन प्रकाशले खबर पठायो, म तिमीसँगै बस्छु भनेर। त्यो दिन मैले फोनबाटै जवाफ दिएँ, मेरो दुःखमा कहाँ गएका थियौ तिमी, मेरो पीडामा कहाँ गएका थियौ तिमी। आज मसँग 2 पैसा हुन थाल्यो भनेर मसँग आउँछु भन्छौ। तिमीलाई लाज शरम छैन भनेर बेसकन गाली गरी थिए। त्यसपछि उसले कहिल्यै फोन गरेन। मैले हिक्मत हारिन डियर कल्याण। छोरी मान्छे रुनु हुँदैन गरेर देखाउनु पर्छ भनेर भाटपेटिनी मन्दिरसँगैको एउटा पसल भाडामा लिए। अहिले मेरो पसल त्यहीँ छ। र त्यसपछि मेरो सानी आमा अर्थात् आमाको बहिनीले ऋण माग्नुभयो छोरीलाई जापान पठाउनको लागि। मैले ऋण दिएँ। ऋण दिएपछि डियर कल्याण उहाँले धेरै पछि पैसा फिर्ता गर्नुभयो। मैले ब्याज मागेँ। ब्याज माग्दा मलाई गाली गर्नुभयो, लोग्ने छोडेकी अलच्छिनी केटी भनेर। गाउँमा मान्छेहरूले प्रशंसा गर्थे, तर प्रकाशको परिवारले त्यसले केही गर्न सक्दैन। त्यो एक दिन विष खाएर मर्छे। त्यसैले छोरोलाई ल्याउनु पर्छ भनेर उनीहरू छोराको पछि लागिरहेका थिए। तर मैले राम्रो गर्दै गएपछि तिनीहरू पछुताउन थाले। मैले छोरालाई जेबी स्कुल ठमेलबाट हटाएर मैले बालुवाटारको बोर्डिङ स्कुलमा राखेँ डियर कल्याण। त्यसपछि मेरो भाइ पनि सँगै आयो। भाइले त्यही भाटबटेनी मन्दिर छेउको अर्को सटरमा उसले मोबाइल पसल चलायो र त्यसको छेउमा मैले त्यही पसल निरन्तर चलाइरहे। अहिले पनि महिनाको 15,000 भाडा तिर्छु डियर कल्याण। छोरा ठुलो हुँदैछ, अहिले 10मा पढ्दैछ। बालुवाटारको राम्रो बोर्डिङ स्कुलमा पढ्दैछ। प्रकाश कहाँ छ मलाई थाहा छैन। मेरो पसल राम्रो चलेकोमा अहिले उनीहरू ईर्ष्या गर्छन्, डहा गर्छन्। आज नडाँटेर भन्छु डियर कल्याण, महिनामा राम्रो कमाइ हुन्छ। जाडोमा त 2 लाखसम्म कमाउँछु डियर कल्याण। गर्मीका दिनहरूमा अलिकति कम हुन्छ। मेरो पछिल्लो जिन्दगी हेर्छु, मेरा पछिल्ला दुःखहरू हेर्छु। घरबेटीले बेसिया आइमै छोरा लिएर आएकी छिस् भनेर गाली गरेको सम्झन्छु। राति खाना नपाएर रातभरि छोरा च्यापेर कोठामा रोएको दिन सम्झन्छु। शरीर बेचेर खाएको भए पनि त हुन्छ नि, किन यसरी रुनु पर्यो भनेर सल्लाह दिन आउने मान्छेको सल्लाह सम्झन्छु। तर मैले केही बेचिन। मेहनत बेचे, इमान्दारिता बेचे डियर कल्याण, कहिल्यै पनि शरीर बेचेन। त्यसैले आज गर्व लाग्छ।
आफ्नो जिन्दगी सम्झँदा गर्वले छाती फुलेर आउँछ। छोरा ज्ञानी छ, कहिलेकाहीँ खाना खान जाँदा छोरा पसलमा बसिदिन्छ। हिसाब किताब गर्ने भइसक्यो छोरा। मलाई अब कोही पनि चाहिँदैन। छेउमा भाइ छ, दुःख सुखमा साथ दिन्छ। माइतीहरू छन्, आउने जाने चलिरहन्छ। रिस गर्नेले रिस गरिरहन्छन्। तर अब एउटा इच्छा छ, छोरालाई डाक्टर बनाउने र काठमाडौँमा एउटा घर ठडाउने। त्यही इच्छा छ मेरो डियर कल्याण। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, म एउटा गरिब चेलीको कथा, सम्पन्नताको कथा होइन, मेरो सङ्घर्षको कथा हो। मेरो सामान लुटेर नगरपालिकाका कर्मचारीहरूले लाँदा म रुँदै रुँदै ट्रकको पछि दौडदै दौडदै कालीमाटी पुग्दा परेको पानीले निथ्रुक्क रुजेकी हुन्थे। त्यसमाथि ज्वरो बढ्दै जान्थ्यो। तर सब चिज सहेर यहाँसम्म आइपुगेको मेरो यात्रालाई म अगाडि बढाउन चाहन्छु। छोरालाई डाक्टर बनाउँछु र काठमाडौँमा अब एउटा घर ठडाउने सपना छ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका म जस्तै चेलीहरूलाई म यही भन्न चाहन्छु, श्रीमान भनेको बुढो भनेको पछि गएर जोडिएको सम्बन्ध हो। त्यसैले श्रीमानले छोड्यो, पछि भेटिएको केटाले छोड्यो भनेर आफ्नो जीवन बर्बाद गर्नु हुँदैन, विष खानु हुँदैन, फाँसीमा चढे जस्तै गरेर आत्महत्या गर्नु हुँदैन। यो जीवन त सङ्घर्ष हो। जीवन सजिलो छैन, जीवन गाह्रो छ। तर त्यही गाह्रो जीवनमा आनन्द छ। त्यही गाह्रो जीवनमा, त्यही समस्या बीच हाँस्न सक्ने जिन्दगीमा जुन मजा छ, त्यो सबै कुरा सम्पन्न भएको जिन्दगीमा छैन। त्यसैले जीवनलाई, जीवनको सङ्घर्षलाई सहज रूपमा लिउँ र अगाडि बढौँ। म यही भन्न चाहन्छु। यो कार्यक्रम सुनिरहनुभएका सबैलाई बस यही